एमसीसीमा के छ, दुधको दुध पानीको पानी जनतालाई सरकारले राज्यका निकायहरूले बताउनु पर्दैन, सम्झाउनु पर्दैन? होइन भाइ, म तपाईँले भनिरहेको चाहिँ तपाईँ मान्नुहुन्न त म के गर्छु? जब नेपालकै आफ्नो सन्धि ऐनमा तपाईँले लेख्नु भएको छ सम्झौताको दफा चाहिँ मान्ने हुन्छ, आफ्नै संसदबाट पास गरेको हुनुहुन्छ, तपाईँले खडा भएर भन्नुहुन्छ मेरो सम्प्रभु सत्ता खतरामा छ। केपी ओलीको गभर्मेन्टमा माओवादीहरूको जुन समाहित भए र त्यो बेलामा जुन उनीहरूको चाहिँ एकता भयो, त्योभन्दा अगाडिसम्म यही भीम रावलले एमसीसीको समर्थनमा बोलेको होइन? अहिले उहाँ सबैभन्दा कट्टर आलोचक हुनुहुन्छ। ठुलो आलोचक हुनुभएको छ। किन? उहाँले जस्टिफिकेसन, एमसीसीको जस्टिफिकेसन होइन, उहाँले आफ्नो जस्टिफिकेसन पहिले दिनु पऱ्यो। किन उहाँ विरोधी? नमस्कार अनि स्वागत छ तमाम दर्शक महानुभावहरूलाई। नेपाल पोस्ट डेलीको आम्ने सामनेमा यो आज प्रस्तुत भइरहेको छलफलमा म मनोज पटेल स्वागत गर्छु। आज हामी निकै नै महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका छौँ। नेपालको समग्र राजनीतिक नै जुन विषयमा केन्द्रित भइरहेको छ अहिले, अझ भनौँ भने अमेरिकी सहयोग नियोग जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी भनिएको छ र त्यस विषयमा नेपालको पुरै राजनीतिक अहिले केन्द्रित भइरहेको छ। यो विषयमा बिरगजमा अलिकता बिरगज नेपालको राजधानी आर्थिक राजधानी पनि भएको नाताले पनि यहाँ अलि बढी चर्चा हुनुपर्ने थियो, तर बिरगजमा यसको कम चर्चा भइरहेको आभासहरू भइरहेको बेलामा हामी बिरगजका एकजना चर्चित आर्थिक एवं राजनीतिक विश्लेषक, बिरगज कलेजका प्रिन्सिपल विनोद गुप्ताज्यूसँग हामी यो छलफल तयार गरिरहेका छौँ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। विनोद सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मनोजी। विनोद सर, मैले अघि पनि भनिहालेँ, नेपालको समग्र राजनीतिक नै अहिले अन्य एजेन्डाहरू, नेपालमा अन्य धेरै राजनीतिक एजेन्डाहरू छ, सामाजिक एजेन्डाहरू छ, विकासका कुराहरू छन्, महिला अधिकारका कुराहरू छन्, दलितका कुराहरू छन्। त्यो सबै कुरालाई थाती राखेर अहिले देशका तमाम राजनीतिक दल एउटै विषयमा केन्द्रित भइरहेको मैले पाएको छु, एमसीसीको विषयमा। यो एमसीसीको विषयमा नेपालमा किन यत्रो बमण्डर भइरहेको छ? यसमा के नराम्रो छ, के राम्रो छ? एकचोटि हाम्रा यो दर्शक महानुभावहरूलाई यहाँ बताइदिनुहोस् न। हेर्नुहोस्, यो एमसीसीको सुरुवात नै त्यति बेलाका भनौँ न 2011 सालमा यो सो कार्यक्रम चाहिँ इनिसियल छलफल प्रारम्भ भएको हो। त्यति बेला अमेरिकामा डाक्टर शङ्कर शर्मा नेपालको राजदूत हुनुहुन्थ्यो र उहाँले ठुलो प्रयासपछि अमेरिकी सरकारलाई नेपालमा चाहिँ यसको चाहिँ एउटा डायग्नोस्टिक रिपोर्ट, नेपालको के आवश्यकता छ पहिले त्यसको पहिचान गरौँ, त्यसपछि सहयोगको कुरा आउला भनेर 12मा चाहिँ यो रिपोर्ट तयार भएको, डायग्नोस्टिक रिपोर्ट। र 12मा तयार भएको रिपोर्टले नेपालको त्यति बेलाको चाहिँ अस्थिर हुन्छ, अहिले पनि अस्थिर नै छ, अस्थिर राजनीतिक परिवेशलाई समेत ध्यानमा राखेर त्यो नेपाल र अमेरिकाको संयुक्त जुन अध्ययन टोली थियो त्यसले दुईवटा क्षेत्रको पहिचान गर्यो। एउटा विद्युत, दोस्रो सडक। त सबभन्दा पहिले त हामी के क्लियर हुनु पर्यो भने यो सहयोग नेपालमा विद्युतको आन्तरिक उत्पादन बढाउने, खपत बढाउने र नेपालमा बढी भएको बिजुली विदेशमा निर्यात गर्ने अर्थात् बिक्री गर्ने सम्भावना देखेर यहाँले त्यो सम्भावना हेर्नुहुन्छ? भारतले किन्ने अवस्था छ, हामी बङ्गलादेशमा बेच्न सक्छौँ, या चाइनाले हाम्रो विद्युत लिन्छ त? अमेरिकाले उत्पादन गरेको विद्युत चाइनाले लिन्छ? अब तपाईँलाई एउटा कुरा म बताइदिउँ, अहिले मुजफ्फरपुर ढल्केवारको बिचमा विद्युत आदान प्रदान भइरहेको छ कि छैन? छ, एकदम। त्यसै गरेर यो त अलरेडी पहिले नेपाल अमेरिका इन्भल्भै नहुँदाखेरि नेपाल विद्युत प्राधिकरण र भारतको चाहिँ जुन विद्युत प्राधिकरणको अथोरिटी छ उसको बिचमा चाहिँ तपाईँको बुटवलदेखि सुनवल हुँदै गोरखपुरसम्म ट्रान्समिसन लाइन जोड्ने सम्झौता अलरेडी भइसक्यो हो। अब एमसीसी त्यसमा कहाँ आयो भन्दाखेरि एमसीसीले के भन्यो भने डबल सर्किट 400 केबीए को लाइन बनाइदिने, अपग्रेड गरिदिने। अहिले त 250 केबीए को लाइन त छँदैछ। भारतले आफ्नो क्षेत्रमा त ल्याएर तपाईँको चाहिँ के अरे यो के भन्छ त्यसलाई
हाम्रो सुनवलको उसमा चाहिँ नौतन्वासम्म ल्याइसकेकै छ नि, नेपालको भागमा मात्रै बनाउन बाँकी छ। त ट्रान्समिसन लाइन बनाउने त विद्युत प्राधिकरणले पहिलेदेखि नै गरेको योजना हो। त्यसलाई अब अपग्रेड गरेर 400 केभीमा पुर्याइदिने कुरा मात्रै एमसिसीमा आएको। एक दोस्रो कुरा तपाईँलाई म बताइदिन्छु, तपाईँले भन्नु भारतले किन्छ कि किन्दैन। भर्खरै जुन चाहिँ ग्लासगोमा कोप 26 सम्मेलन जुन सम्पन्न भयो, त्यसमा नरेन्द्र मोदीले एउटा चाहिँ वाचा गर्नुभएको छ। त्यो के भने भारतमा प्रदूषणको स्तर नेट जिरो भन्दा 2050 सम्म म बढ्न दिने छैन। त त्यो नेट जिरो भनेको के हो? त्यहाँबाट डिप्लोमेटिक अर्थ छ। जिरो भनेको शून्य नै हो, नेट जिरो भनेको अहिले जति छ त्योभन्दा बढ्न दिने छैन। त तपाईँलाई के लाग्छ कि भारतले अब नेट जिरो मेन्टेन गर्नको लागि आफ्नो उद्योग धन्दा व्यापार व्यवसाय सब अगाडि नबढाउला, रोक्न सक्छ? भनेको मतलब यहाँको विचारमा एमसिसी नेपालको लागि फाइदाजनक छ। 100% फाइदाजनक छ। किन फाइदाजनक छ भने तपाईँसँग एक्सपोर्ट गर्ने चिज के छ? अहिले जुन चाहिँ तपाईँको सनफ्लावर आयल र सोयाबिन आयल प्रशोधित भएर पाम आयल गइरहेको थियो, इन्डियाले अहिले ब्रेक लगाएर आफू काम दोस्रो घटाइदिने बित्तिकै तपाईँका सबै उद्योगहरू चाहिँ डामाडोल भएर 6 अरब 7 अरब रुपियाँको चाहिँ लगानी तपाईँको खेर जाने स्थिति भइसक्यो। त्योभन्दा बाहेक चिया अलैँची हामी जे भन्छौँ त्यो सबैको जुन तपाईँको एक्सपोर्ट छ, त्यो एक्सपोर्टको भ्यालु कति छ? हाम्रो मैले जाने अनुसार या नेपालीले बुझे अनुसार सबैभन्दा बढी व्यापार घाटा हाम्रो भारतसँग छ अहिले। हरेक क्षेत्रमा कृषिजन्य सामान पनि आइरहेको छ, अन्य खाद्यान्न आइटम विलासिताका सामग्रीहरू सबै भारतबाट नै आइरहेको छ। भारतसँग नेपालको धेरै घाटा छ। यो एमसिसीले विद्युत बेचेर त्यो घाटा केही मेन्टेन गर्न सक्छ यहाँको, यसरी मैले बुझ्न सक्छु। म तपाईँलाई एकपटक 2049 सालमा लिएर जान चाहन्छु। 2049 सालमा अरुण तेस्रो आयोजना एसियाली विकास ब्याङ्कको सहयोगले नेपालमा बन्ने भएको थियो। तपाईँलाई सम्झना छ भने त्यति बेला माधव नेपालजी एमालेको महासचिव हुनुहुन्थ्यो। देशभरिमा व्यापक आन्दोलन भयो र त्यस कारणले एडिबीले त्यो परियोजनामा लगानी नगर्ने निर्णय गर्यो। 400 मेगावाटको त्यो परियोजना आज त्यसको चाहिँ 10 गुणा बढी मोलमा नेपालले फेरि बनाउँदैछ। त्यति बेला भारतसँगको व्यापार घाटा 4 खरब थियो। विद्युत बेच्न सकेको भए सायद 2 अरब हुन्थ्यो होला, 3 अरब हुन्थ्यो होला, या 1 अरब हुन्थ्यो होला। आज 12 खरब पुगिसक्यो व्यापार घाटा नेपालको। कहाँबाट के एक्सपोर्ट गरेर तपाईँ ब्यालेन्स गर्नुहुन्छ? राष्ट्र ब्याङ्कले सूची निकालिसक्यो। अब एलसी खोल्नु छ भने यो कुरामा 100% मार्जिन राख्नुहोस् अनि मात्रै खोल्न पाइन्छ। तर यो म सरलाई यहीँनिर रोक्छु। तर यो सबै कुराहरू गरिरहँदाखेरि बिचमा एकाएक चाहिँ यो एमसिसी खासै त्यति चर्चामा आएको विषय थिएन नेपालमा। अब यहाँहरू जस्तो व्यक्तिहरूले बुझेको थियो, तर यो अहिले जनमा चर्चाको विषय बनिसकेको छ। जबदेखि 9 सेप्टेम्बरमा चाहिँ एमसिसीका भाइस प्रेसिडेन्ट फातिमा सुमार जब नेपाल आएर राजनीतिक दलका व्यक्तित्वहरूसँग भेटघाट गरेर यो छिटोभन्दा छिटो पारित गर्नुपर्छ भनेर दबाब दिएदेखि अहिले एकदमै यो यसमा शङ्काको विषयमा यसलाई बनाइएको छ। नेपालीले लिन चाहिरहेको छैन। अहिले पनि हेर्नुहुन्छ भने 8वटा राजनीतिक दलहरूले यसको चर्को विरोध गरिरहेको छ। सदनमा बिल पेश हुन सकिरहेको अवस्था छैन। अहिले यो गठबन्धनको सरकार छ। सरकारको भविष्य पनि एमसिसीसँग अहिले आङ्कलन गर्न थालिएको छ। यस्तो अवस्थामा चाहिँ नेपालीले लिनै नचाहने र अमेरिकाले दिनै पर्ने यस्तो के छ र? किन दबाब? यो होइन, अमेरिकाले दिनै पर्ने भनेकै छैन। उसले त अहिले पनि के भनिरहेछ भने यो फेब्रुअरी 28 सम्ममा तपाईँले चाहिँ आफ्नो निर्णय गर्न सक्नु भएन भने मार्चमा हुने हाम्रो जुन बोर्ड बैठक हुन्छ त्यो बैठकबाट हामी चाहिँ निर्णय गरेर यसलाई फिर्ता लैजान वा अन्य कुनै देशमा सारिदिन सक्छु भनेको छ। त्यो स्वाभाविक कुरा। तपाईँ लिनुहुन्न भने उसले जबरजस्ती त लिए भनेर किन ठेल्ने? हामीले के विश्लेषण गर्नु पर्यो भने हामीले नलिन खोज्ने हो भने नेपालको लागि जो चाहिँ उपयुक्त छैन भने त्यत्रो विधि चाहिँ डायग्नोस्टिक रिपोर्ट जुन बन्यो
त्यसमा नेपालको ब्युरोक्रेसीदेखि लिएर अमेरिकाको ब्युरोक्रेसी एक्सपर्ट्सहरू जुन सामेल भए ती सबै देशद्रोही नै हुन् त? यो 8वटा दललाई नै म यो क्वेसन गर्दैछु। होइन, उहाँहरूले भन्नुभएको छ यो नेपालको संविधानभन्दा माथि छ एमसीसी। एमसीसीको बुन्दाहरू त्यो विरोधको कुरो यहाँनिर छ। तपाईँ स्वयं पत्रकार हुनुहुन्छ, तपाईँ याद गर्नुहोस् केपी ओलीको गभर्मेन्टमा माओवादीहरूको जुन समाहित भए र त्यो बेलामा जुन उनीहरूको चाहिँ एकता भयो, त्योभन्दा अगाडिसम्म यही भीम रावलले एमसीसीको समर्थनमा बोलेको होइन? अहिले उहाँ सबैभन्दा कट्टर आलोचक हुनुहुन्छ। ठुलो आलोचक हुनुभएको छ। किन? उहाँले जस्टिफिकेसन, एमसीसीको जस्टिफिकेसन होइन, उहाँले आफ्नो जस्टिफिकेसन पहिले दिनु पऱ्यो। किन उहाँ विरोधी हुनुभयो? अनि विनोद सर, अब जस्तै कि तपाईँ यो बताइदिनुहोस्, तपाईँले हामीभन्दा पनि तपाईँले बढी अध्ययन गर्नुभएको छ, यो त्यस्तो एमसीसी नेपाललाई किन चाहियो? खरिद प्रक्रियामा पनि उसको एकाधिकार, उसले जससँग भन्ने त्यससँग खरिद गर्नुपर्ने, कुनै बेला एकतर्फी रूपमा पनि त्यसलाई खारिज गर्न सक्ने, अमेरिकी सेना आउने, नेपालको सार्वभौमसत्ता खतरामा पर्ने, अथवा एमसीसी लागू भएका अन्य देशहरूको उदाहरण पनि हेर्ने हो भने सफल नभएको इतिहासहरू छन् नेताहरूको हवाला दिने हो भने। त्यसो भए त्यस्तो एमसीसी नेपाललाई किन चाहियो? म यसमा तपाईँलाई क्याटेगोरिकली आउँछु। सबभन्दा पहिलो कुरा जुन तपाईँले भन्नुभयो यो हुने सार्वभौमसत्तादेखि लिएर मूल विवादको विषय के छ भने अहिले पनि तपाईँ नेटमा डाउनलोड गरेर हेर्नुहोस्। म सबै यो सुनिरहेका दर्शकहरूलाई पनि भन्छु, मैले पनि बोल्ने एमसीसी नेपालले नेटमा जुन डकुमेन्ट एग्रिमेन्ट्स र इम्प्लिमेन्टेसन प्रोजेक्ट रिपोर्ट जुन नेटमा हालेको छ त्यही अध्ययन गरेर म बोल्छु। त्यसमा लेखेअनुसार त्यसको गोल एन्ड अब्जेक्टिभ्स परिच्छेद 1 को दफा 1 मा गोल एन्ड अब्जेक्टिभ्समा 2वटा कुरा लेखेको छ। ए मा नेपालको आन्तरिक विद्युत खपत बढाउने, ट्रान्समिसन लाइनको अपग्रेड गर्ने र विद्युत निर्यात गर्ने। बी मा सडक सञ्जालको विकास तथा स्तरोन्नति। हैन, अब यसमा त सार्वभौमसत्ता जाने केही कुरा भएन। मेन इस्यु सार्वभौमसत्ताको के आइरहेको छ भने नम्बर 1 नेपालको महालेखा परीक्षकले यसको चाहिँ लेखा परीक्षण गर्न नपाउने। म यहाँ एकदम बिस्तारै बोलेर कोट गर्दैछु। परिच्छेद 2 जुन डकुमेन्ट छ हाम्रो ज्ञानेन्द्र बहादुर कार्की र उसले साइन गरेको, त्यसको आर्टिकल 2 सेक्सन 3.8 को अडिट एन्ड रिभ्युज शीर्षकमा नेपाल सरकारले एउटा स्वतन्त्र अडिटरसँग त गराउनै पर्छ, तर त्यसको तलको लाइनमा के लेखिएको छ भने माथि जेसुकै कुरा लेखिएको भए तापनि यसले नेपाल सरकारको महालेखा परीक्षकलाई लेखा परीक्षण गर्न कुनै बाधा गर्ने छैन र अहिलेसम्म एमसीसी नेपालको जुन पनि खर्चहरू भइरहेछ, अफिस त छ नि, त्यसको लेखा परीक्षण त महालेखाले नै गरिराखेको छ। यो झुटको खेती किन भनेपछि यो जति पनि विरोधहरू भइरहेछ यो झुटको खेती हो? बिल्कुल झुटको खेती हो। अब उहाँले जहाँ सार्वभौम नेपालको कानुनभन्दा माथि हुने सार्वभौम सत्ताको कुरा ल्याउनु भएको छ, भीम रावलदेखि लिएर विरोध गर्ने जति पनि अहिले सांसदहरू हुनुहुन्छ उहाँहरूले नै नेपालको सन्धि ऐन, तपाईँ टिप्नुहोस् यसलाई, को दफा 9(1) मा के लेखेको छ भने नेपाल सरकार पक्ष भई अरू कुनै देशसँग गरेको सन्धि सम्झौता वा सम्मिलन को सम्बन्धमा उक्त सन्धि सम्झौताको कुनै दफा नेपालको कानुन भनेको छ, संविधान भनेको छैन, नेपालको कानुनसँग बाझिएको हदसम्म सन्धि र सम्झौताको मान्यता मान्य हुनेछ, प्रावधान मान्य हुनेछ भनेको छ। त्यो कसले पास गरेको? अमेरिकाले। भनेपछि एमसीसीमा अमेरिकाको कुनै स्वार्थ छैन यहाँको भनाइमा? स्वार्थ त के, उसले लगानी यहाँ गर्दैछ भने यो देशलाई आफ्नो पक्षमा हावा बनाउन त खोज्छ। जस्तै कि यो दक्षिण एसियामा चाहिँ अमेरिकाले चाइनालाई अलिकता बाइलेन्समा राख्नको लागि अझ यसलाई अलि आफ्नो विस्तारवादी नीति लिएर आउँदैछन् भनाइहरू पनि आएको छ। बिल्कुल सही कुरा। तपाईँले एउटा जियो पोलिटिक्स के बुझ्नुहोस् भने सी जिनपिङको नेतृत्वमा आएको चीनले पाकिस्तानलाई आफ्नो घेरामा लियो। श्रीलङ्कामा हेभेन्टोटा पोर्टै उसले 99 वर्षको लागि सैनिक प्रयोजनको लागि युज गर्ने भनेर लिइसक्यो।
होइन? अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता जानु पर्यो। पाकिस्तानको इकोनोमिक कोरिडोर चालु हुने बित्तिकै अफगानिस्तान पनि उसको प्रभावमा पर्छ। भुटानसँग पनि जग्गा एक्सचेन्ज गरेर उसले भुटानलाई पनि धेरै हदसम्म आफूतिर तानिसक्यो। नेपालमा पनि गएको चुनावमा चाहिँ तपाईँलाई थाहा होला, एमाले र के अरे यो हाम्रो माओवादी केन्द्रलाई मिलाएर एकीकरण गरेर बनाउनेमा चिनकै ठुलो भूमिका थियो। त यो सम्पूर्ण दक्षिण एसियामा पूर्ण रूपले चिनिया प्रभाव मात्रै विस्तार हुन्छ र त्यसबाट के हुन्छ, विश्वको नेतृत्व लिने अमेरिकाको जुन चाहना छ त्यसमा जुन अप्ठ्यारो पर्न सक्छ त्यसलाई रोक्नको लागि डेफिनेटली उसको चाहिँ यस पछाडिको उद्देश्य होला। भनेपछि नेपाललाई केन्द्र बनाएर अहिले नै तपाईँ हाम्रो दुईवटा पडोसी जुन दुईवटा छिमेकी हाम्रो राष्ट्रहरू छ, दुईटा राष्ट्र पनि हाम्रो एउटा राष्ट्र फर्स्टमा छ, अर्को राष्ट्र चाहिँ हाम्रो विपक्षमा छ। चाइना यसको एकदमै खिलाफ देखिएको छ। भारत होइन एमसीसी हुनुपर्छ भने भन्दैछ। कहीँ राजनीति गर्ने थलोको रूप केन्द्रको रूपमा नेपाल बन्दैछ सर। नेपाल त राजनीति गर्ने थलोको रूपमा अलरेडी बनिसक्यो, बन्दैछ होइन, बनिसक्यो। विगतमा हामीले गरेको गल्तीको कारणले नेपाल त अलरेडी, तपाईँलाई म बताउँ, सुभाष नेम्बाङजी जुन बेला संविधान सभाको त्यो अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ मलाई सम्भवतः विजय सुब्बा वा विजय लामा भन्ने एकजना सांसद हुनुहुन्थ्यो। उहाँको प्रस्तावमा ध्वनि मतले उहाँहरूले आइएलओको कन्भेन्सन नम्बर 169 पारित गराउनु भयो। त्यो 169 कन्भेन्सन के थियो भने नेपालमा कसरी अस्थिरता पैदा गर्न सकिन्छ भन्ने सिआइएको एउटा एजेन्टले रिपोर्टिङ गरेको थियो। त्यो रिपोर्टिङमा उसले के भनेको थियो भने नेपालमा गरिबी र धनी भनेर चाहिँ विभेद ल्याउन सकिँदैन, धार्मिक ऊ चाहिँ हामी क्रिएट गर्न सक्छौँ। त्यसको लाइटमा आइएलओले त्यो 169 को एउटा क्लज ल्यायो। दक्षिण एसियामै सबभन्दा पहिले नेपालले नै किन पास गर्यो? सुभाष नेम्बाङजीले जवाब दिनुहुन्छ त्यसको। आज किन भइरहेछ किरात, लिम्बुवान, खम्बुवान, मधेस, फलाना ढिकाना त्यसैको उपज हो। त्यही 169 टेकेर हुँदैछ। त्यसलाई नेपालले दक्षिण एसियामा भनेपछि अब हामी यसलाई ब्यालेन्स गर्न सक्दैनौँ सर। एमसीसीमा के छ? दुधको दुध, पानीको पानी जनतालाई सरकारले, राज्यका निकायहरूले बताउनु पर्दैन, सम्झाउनु पर्दैन? होइन भाइ, म तपाईँलाई भनिरहेको छु, तपाईँ मान्नुहुन्न त म के गर्छु? जब नेपालकै आफ्नो सन्धि ऐनमा तपाईँले लेख्नु भएको छ सम्झौताको दफा चाहिँ मान्ने हुन्छ, आफ्नै संसदबाट पास गरेको हुनुहुन्छ, तपाईँले खडा भएर भन्नुहुन्छ मेरो सम्प्रभु सत्ता खतरामा छ। खरिद ऐनमा के लेखेको छ? विदेशी दात्री निकायहरूको सहयोगमा बन्ने संस्थामा खरिद गर्दाखेरि उनीहरूले रेकमेन्ड गरेको पार्टीसँग लिन बाधा पर्ने छैन भनेर लेखेको छ। यो यही आयोजनामा भएको। अरू पनि जुन आयोजनाहरू बन्दैछ, तपाईँको अहिले इन्डियाले को सतलजले जुन बनाउँदैछ अरू, त्यसमा के चाइना र अमेरिकाको सामान लगाएको छ उसले? अरू जुन प्रोजेक्ट, जसले प्रोजेक्ट डोनेट गर्छ त्यो कन्ट्रीको हिडन इन्ट्रेस्ट नै के हो भने मेरो म्यान पावर र मेरो सामान बिक्नु पर्यो। अब जस्तै कि हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ सर। यो एमसीसीको विषयमा बिरगज चाहिँ नेपालको एउटा सबैभन्दा ठुलो करिडोर पनि यहाँ छ। नेपालको आर्थिक राजधानी पनि बिरगजमा भनिन्छ। तर बिरगज जस्तो ठाउँमा एमसीसीको चर्चा धेरै गौण छ सर। अब चर्चा हेर्नुहोस्, चर्चा हुने कुरा कस्तो हो भने, अब मैले यो कुरा भन्दाखेरि बिरगंजवासी, बिरगंजका बुद्धिजीवीहरूको लागि धेरै, बिरगंजका व्यापारीहरूलाई खासमा म इङ्गित गर्न चाहन्छु। उहाँहरू व्यापारमा सहयोग गर्छ, ऊर्जाले व्यापारमा सहयोग गर्ने होला भोलिका दिनमा या नगर्ने होला। यसको विषयमा यहाँको उद्योग वाणिज्य सङ्घ अथवा त्यस्तो कर्पोरेट निकायहरू केही त्यस्तो छलफल, केही बहसहरू चलाइएको छैन। तपाईँहरूले किन गर्नुहुन्न त्यसको जवाब तपाईँहरूले दिनुपर्ने हो। तर एउटा कुरा सत्य के हो भने बिरगंजमा अलिकति इन्टेलेक्चुअल एक्टिभिटी ज्यादै कम छ, होइन? अब त्यो कुन कारणले भइरहेछ, किनभने सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँ पत्रकारहरू पनि हुनुहुन्छ। तपाईँले आज मलाई यो अन्तर्वार्ताको लागि बोलाउनु भयो। योभन्दा अगाडि मैले सिरिजमै लगातार 2 हप्ता एउटा चाहिँ बिआरआई र एमसीसीमा मेरो लेखहरू प्रतीकमा बुधबार आएर जब प्रकाशित भयो, मलाई पनि बडा रहर थियो। कसैले सोधेला, दाइ तपाईँले यसमा किन यस्तो लेख्नुभयो? कसैले सोधेन। त्यो भन्न मैले खोजेको हुनुपर्छ, बिरगजमा पनि हुनुपर्छ, डेफिनेटली हुनुपर्छ नि। म भन्दैछु म सही छु, म सही छैन भन्ने मान्छे कोही छ भने आउनु पर्यो।
त्यसले मलाई करेक्सन गर्छ। हुनसक्छ मैले चाहिँ नेटमा पढेको डकुमेन्ट अपर्याप्त होला अरे, उसलाई थाहा छ। जस्तो अहिले हाम्रो झलनाथ खनालजीले भन्नुभयो गोप्य डकुमेन्टहरू फेला परेछ। विरोधमा उहाँहरू गइरहनु भएको छ सर। मेरो एउटै एमसीसी को सुन्नु न, मेरो एउटै रिक्वेस्ट के छ भने हामी सबैले मिलेर उहाँलाई के अनुरोध गरौँ भने ठिक छ राष्ट्रको अहितमा छ भने नगरौँ, तर त्यो बुँदा के हो जस्तो जनतालाई बताउनु पर्यो। जनतालाई त्यो बुँदा बताइदिनुहोस्, फलानो डकुमेन्टको बुँदा नम्बर यतिमा यो कुरा लेखेकोले हाम्रो राष्ट्रको प्रतिकूल हुन्छ। तपाईँले एमसीसी अडिटको सोध्नुभयो, मैले भने सन्धिको सोध्नुभयो, मैले तपाईँलाई बताएँ, खरिदको सोध्नुभयो, मैले तपाईँलाई बताएँ। अझ मैले त लिमिटेसन्स अफ द प्रोजेक्टमा पनि झन् के पढेको छु भने लिमिटेसन्स अफ द प्रोजेक्टमा के लेखेको छ भने यो पैसा यो 2वटा काम बाहेक सेना, प्रहरी, मिलिसिया, अर्धसैनिक यस्तो चाहिँ कुनै पनि सैनिक गतिविधिमा प्रयोग हुने छैन, प्रयोग गर्न पाइने छैन। र यस्तो पाइएमा जुन तपाईँले भन्नुभएको छ नि एकतर्फी रूपमा खारिज गरिदिने, त्यसमा पनि 2टा क्लज। भनेपछि नेपाल एउटा करप्सनको देशको रूपमा छ, उनीहरूलाई पनि शङ्का छ। एउटा म तपाईँलाई यहाँ क्लियर गरिदिउँ। त्यसमा अस्पष्ट के लेखेको छ भने दुईटै पक्षले एक अर्कोलाई 30 दिनको सूचना दिएर खारिज गर्न सक्ने। वा बी क्लजमा के छ भने अमेरिकाले एकपक्षीय रूपमा पनि खारिज गर्न सक्ने, तर त्यसको लागि तल क्लज दिएको छ। यस्तै क्लजहरू एमसीसीसँग भएको सम्झौताको जुन शर्तहरू छ यसलाई उल्लङ्घन गर्यो। नेपालले आफ्नो भागको पैसा तिरेन, नेपालले समयमा जग्गा जमिन उपलब्ध गराइदिएन, यस्तो भयो भने उसले एकतर्फी रूपमा पनि खारिज गर्नु। अब सर अन्तमा कन्क्लुजनमा हामी छलफलको एकदमै अन्तमा आइसकेका छौँ। संक्षिप्त रूपमा एमसीसी पारित, यहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, अहिलेको नेपालको सिनारियो हेर्दाखेरि अहिले माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी सहित 8 दलहरूले विरोध गर्ने भनिरहेको छ। सडकै तताउने कुराहरू आइरहेको छ। सदनमा पनि भएका गठबन्धनको अहिले सरकारभित्रै एकरूपता हुन सकिरहेको अवस्था नभएको अवस्थामा चाहिँ एमसीसी पारित हुने सम्भावना तपाईँ देख्नुहुन्छ? देख्छु, पारित हुन्छ। किन पारित हुन्छ भने एमाले सपोज गर्नुहोस्, एउटा म हाइपोथेटिकल कुरा भन्दैछु, भोलि के गरेर मत गर्नु, एमाले भोलि आफ्नो सांसदको लागि व्हिप जारी गरिदिएन अरे, नेपाली काङ्ग्रेसले व्हिप जारी गरिदियो। र एउटा चाहिँ बहुत इम्पोर्टेन्ट कुरा तपाईँलाई बताइदिउँ, यसलाई संसदमा लैजानमा बहुत ठुलो जालझेल छ। यो संसदमा लैजानुपर्ने सम्झौता नै होइन। तपाईँले नेपालको सन्धि सम्झौता ऐन पढ्नुभएको छ भने प्राकृतिक स्रोत, राष्ट्रिय सुरक्षा, नदी नाला पानीको बाँडाफाँडा जस्तो कुरा मात्रै सम्बन्ध, जस्तो टनकपुर गिरिजाबाबुले गर्नुभएको थियो, संसदबाट पारित गराउनु पर्यो। यो त नेपालमा भएको सडकको स्तरोन्नति गर्ने हो, नभएको ठाउँमा सरकारले यहाँ बनाइदियो भनेपछि बनाउने हो। बिजुलीको ट्रान्समिसन लाइन 200 को छ, त्यसलाई चाहिँ 400 गर्ने हो, अपग्रेड गर्ने हो, जहाँ छैन त्यहाँ थपिदिने हो। त यो त संसदमा जाने इस्यु नै होइन। यो किन संसदमा गयो तपाईँलाई म आज तपाईँसँग समय छ भने म एक्सपोज गरिदिन्छु। आज जुन बेला सी जिनपिङ नेपाल भ्रमणमा आउनुभएको थियो त्यति बेला केपी ओलीको बहुत राम्रो सम्बन्ध थियो चीनसँग। युवराज खत्रीबाट अर्थमन्त्री हुनुहुन्थ्यो, अनि भानुभक्त ढकाल हो कि को चाहिँ तपाईँको त्यति बेला कानुन मन्त्री हुनुहुन्थ्यो। यो संसदमा लैजानै नपर्ने सम्झौतालाई ओलीले त्यति बेला लिङ्गर गराउनको लागि, किन चीनसँग राम्रो रिलेसन थियो, बिआरआई गर्नुपर्ने थियो, त्यो चीनसँग चाहिँ चीनप्रति आफ्नो चाहिँ प्रतिबद्धता देखाउनको लागि जबरजस्ती कानुन मन्त्रालयमा पठाएर यसलाई चाहिँ कानुन मन्त्रालयबाट नेपालको सन्धि ऐन अनुसार गर्नुपर्ने भनेर रेकमेन्डेसन फसाइएको। जब यस्तो राम्रो छ भने सर यो कुनै पनि राजनीतिक दलका पार्टीका नेताहरूले किन यसको नेतृत्व लिन चाहिरहेको छैन? किन पञ्चिन नेपाली काङ्ग्रेसले लिएकै छैन त। उसले त भनिरहेछ, उसले त हिजो पनि भनिरहेछ, आज पनि भनिरहेछ यस नेपालको हितमा छ। प्रधानमन्त्रीले अस्ति स्पष्ट बोल्नुभयो, भाइ राष्ट्रघाती कहाँ, तपाईँहरू मलाई दफा देखाइदिनुहोस्। उहाँले च्यालेन्ज गर्नुभएको छ, कुनै दफा देखाउनुहोस् न मलाई। दफा नम्बर 2, 8, 5, 6, 1, 2 मा लेखेको छ अमेरिकी सेना नेपालमा प्रवेश गरे। तपाईँलाई के लाग्छ अमेरिकी सेना नेपाल? यो विरोध जति भइरहेछ यो के लागि भइरहेको छ यहाँको विचारमा? यो मेरो पालोमा होस् भनेर। त्यसमा कुनै डलरको खेती छ भित्री? डलरको खेती पनि भइदिएको भए यो विरोध हुन्थेन। त्यसमा डलरको खेती गर्ने ठाउँ छैन। उसले पहिल्यै के भनेको छ भने सारा चिज रेडी भएको अवस्थामा जग्गा अधिग्रहणदेखि लिएर लिनुपर्ने त
पूर्व तयारीको सारा काम भइसकेपछि मात्रै म यो प्रोजेक्ट पठाउँछु। त्यो काम चाहिँ नेपाल म यहाँलाई यहीँनिर रोक्छु। अझ धेरै हाम्रा जिज्ञासाहरू थियो, तथापि हाम्रो समय अभावको कारणले गर्दा म यहाँलाई यहीँनिर रोक्न चाहेँ। हामीलाई समय उपलब्ध गराइदिनु भयो र यो एमसिसीको तमाम विषयवस्तुको विषयमा हाम्रा दर्शक महानुभावहरूलाई जानकारी गराइदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि मलाई बोलाएर आफ्नो स्टुडियोमा यो विषयमा आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद हाम्रा दर्शक महानुभावहरूलाई यो आम्ने सामनेको यो बहस यहाँ सुनिरहनु भएको छ नेपाल पोस्ट डेलीको एनपिटिभी मार्फत। र यसलाई तपाईँ हाम्रो फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। facebook.com/नेपाल पोस्ट डेलीमा गएर पनि यसलाई तपाईँ हेर्न सक्नुहुन्छ र नेपाल पोस्ट डेलीको अफिसियल युट्युब च्यानलमा गएर पनि यसलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी नेपालपोस्टडेली.com हाम्रो गुगलमा पनि गएर यहाँ हामीलाई यो विषयमा तयार गरिएको कुराकानीहरूको विषयमा संक्षिप्त रूपमा पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। आजको कार्यक्रम हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो आतिथ्य स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो विनोद सरलाई पनि धेरै धेरै धन्यवाद। र भिडियो उत्पादन गर्नलाई सहयोग गर्नुहुने सन्तोषजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म मनोज पटेल ओझलमा पर्न चाहे। हवस् त, नमस्कार, शुभ दिन।